केही दिन अगाडि मात्रै गोविन्दकी श्रीमती बगाएका खलासी चितवनबाट एउटै कोठामा रङ्गेयात भेटिए। दर्शकबिन नमस्कार, एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। गोविन्दकी श्रीमती बगाएका खलासी चितवनबाट एउटै कोठामा रङ्गेहात पक्राउ परेका छन्। असारको 7 गतेबाट बेपत्ता भएकी श्रीमती थापासँग उनीसँगै बसेको अवस्थामा रङ्गेहात पक्राउ परेका हुन्। सञ्चारकर्मी उनका श्रीमान गोविन्द थापा र प्रहरीको संयुक्त टोलीले स्मृतिलाई चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 17 कृष्णनगरबाट फेला पारेको हो। स्मृतिका अनुसार उनी घरबाट भागेपछि 2 दिन साथीको घरमा बसेको बताएकी छन्। त्यसपछि चालक साउन 11 गते साजन बसेललाई आफैले बोलाएर सँगै बसेको बताएकी छिन्। उनले आफूहरूबीच प्रेम रहेको श्रीमान र परिवारले हेला गरेका कारण घर छोडेको बताएकी छिन्। उनी गर्भवती समेत छिन्। दुबईले थानी एक प्रहरी कार्यालयमा बुझाउने तयारी भइरहेको छ। केही समय अगाडि बेहुला र बेहुली बनेर सजिएका यी हुन् गोविन्द थापा र स्मृति थापा। गोविन्द रोजगारीको सिलसिलामा विदेश थिए। यता स्मृतिले गोविन्दलाई मन पराइसकेपछि गोविन्दलाई स्वदेश बोलाइन् र विवाहको प्रस्ताव राखिन्। गोविन्दले पनि सो विवाहको प्रस्ताव स्वीकार गरे। उमेरको हिसाबमा बिहे गर्ने बेला स्मृति जम्मा 17 वर्षकी थिइन् भने गोविन्द 28 वर्षका थिए। दुवैजनाको मन मिल्यो र घर परिवारसँग कुरा गरेर उनीहरूको सामाजिक परम्परा अनुसार धुमधामसँग विवाह सम्पन्न भयो। विवाह गरेको 2 महिनापछि पुनः वैदेशिक रोजगारीका लागि गोविन्द साउदी गए। साउदीमा गोविन्दले रगत र पसिना बगाएर तातो घाममा काम गर्दै गर्दा यता श्रीमती भने गाउँकै एक केटोसँग प्रेम जालमा फँसिरहेकी थिइन्। केही महिना अघि मात्र गोविन्द बिदामा नेपाल आए, तर गोविन्द आएको केही महिनामै उनकी श्रीमती स्मृति भने गाउँकै युवक साजन बस्यालसँग बेपत्ता भइन्। उमेरको हिसाबमा स्मृति यति बेला 19 वर्षकी पुगेकी छन् भने साजनको उमेर जम्मा 17 वर्ष पुगेको छ। गोविन्दले हामीलाई भने अनुसार मेडिकल रिपोर्टले देखाए अनुसार यति बेला स्मृतिको पेटमा गोविन्दको 5 महिनाको गर्भ खेलिरहेको छ। तर स्मृतिलाई यो बारे सोद्धा उनी भन्थिन्, मैले तेरो गर्भ फालिसकेँ र बच्चा यदि तैँले यसरी नै माग्छस् भने तँलाई बाल विवाहको मुद्दा लगाइदिन्छु। केही दिन अगाडि मात्रै गोविन्दकी श्रीमती बगाएका खलासी चितवनबाट एउटै कोठामा रङ्गेयात भेटिए। दर्शकबिन नमस्कार, युट्युब च्यानल अनलाइन मिडिया नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। गोविन्दकी श्रीमती बगाएका खलासी चितवनबाट एउटै कोठामा रङ्गेहात पक्राउ परेका छन्। असारको 7 गतेबाट बेपत्ता भएकी श्रीमती थापासँग उनीसँगै बसेको अवस्थामा रङ्गेहात पक्राउ परेका हुन्। सञ्चारकर्मी उनका श्रीमान गोविन्द थापा र प्रहरीको संयुक्त टोलीले स्मृतिलाई चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 17 कृष्णनगरबाट फेला पारेको हो। स्मृतिका अनुसार उनी घरबाट भागेपछि 2 दिन साथीको घरमा बसेको बताएकी छन्। त्यसपछि चालक साउन 11 गते साजन बसेललाई आफैले बोलाएर सँगै बसेको बताएकी छिन्। उनले आफूहरूबीच प्रेम रहेको श्रीमान र परिवारले हेला गरेका कारण घर छोडेको बताएकी छिन्। उनी गर्भवती समेत छिन्। दुबईले थानी एक प्रहरी कार्यालयमा बुझाउने तयारी भइरहेको छ। केही समय अगाडि बेहुला र बेहुली बनेर सजिएका यी हुन् गोविन्द थापा र स्मृति थापा। गोविन्द रोजगारीको सिलसिलामा विदेश थिए। यता स्मृतिले गोविन्दलाई मन पराइसकेपछि गोविन्दलाई स्वदेश बोलाइन् र विवाहको प्रस्ताव राखिन्। गोविन्दले पनि सो विवाहको प्रस्ताव स्वीकार गरे। उमेरको हिसाबमा बिहे गर्ने बेला स्मृति जम्मा 17 वर्षकी थिइन् भने गोविन्द 28 वर्षका थिए। दुवैजनाको मन मिल्यो र घर परिवारसँग कुरा गरेर उनीहरूको सामाजिक परम्परा अनुसार धुमधामसँग विवाह सम्पन्न भयो। विवाह गरेको 2 महिनापछि पुनः वैदेशिक रोजगारीका लागि गोविन्द साउदी गए।
साउदीमा गोविन्दले रगत र पसिना बगाएर तातो घाममा काम गर्दै गर्दा यता श्रीमती भने गाउँकै एक केटोसँग प्रेम जालमा फसिरहेकी थिइन्। केही महिना अघि मात्र गोविन्द बिदामा नेपाल आए, तर गोविन्द आएको केही महिनामै उनकी श्रीमती स्मृति भने गाउँकै युवक साजन बस्यालसँग बेपत्ता भइन्। उमेरको हिसाबमा स्मृति यति बेला 19 वर्ष कि पुगेकी छन् भने साजनको उमेर जम्मा 17 वर्ष पुगेको छ। गोविन्दले हामीलाई भने अनुसार र मेडिकल रिपोर्टले देखाए अनुसार यति बेला स्मृतिको पेटमा गोविन्दको 5 महिनाको गर्भ खेलिरहेको छ। तर स्मृतिलाई यो बारे सोद्धा उनी भन्थिन्, मैले तेरो गर्भ फालिसके र बच्चा यदि तैँले यसरी नै माग्छस् भने तँलाई बाल विवाहको मुद्दा लगाइदिन्छु। कुन डाक्टरले भन्दैन तिमीलाई बच्चा फाल्यो भनेर? कुन डाक्टरले तिमीलाई साइन गरेर बच्चा फाल्यो? रिपोर्ट